सबै साथीहरुमा मेरो तर्फबाट नमस्कार। र आज मैले भिडियो बनाउने क्रममा नोबेल प्राइज 2020 सम्बन्धी जानकारी लिएर आएको छु र यसमा नाम कसरी याद गर्ने त्यो सम्बन्धी मैले इजी ट्रिक पनि लिएर आएको छु र अब आउने परीक्षामा समसामयिक तर्फबाट यो टपिकबाट पक्कै पनि एउटा प्रश्न आउन सक्छ। त्यही भएर यो टपिक हाम्रो लागि अति महत्त्वपूर्ण रहेको छ। अब नोबेल प्राइज को कुरा गर्दाखेरि नोबेल प्राइज स्विडिश वैज्ञानिक अल्फ्रेड नोबेलको सम्झनामा सन् 1901 देखि दिन सुरु गरेको हो। भनेको मतलब यो सन् 1901 बाट नोबेल प्राइज वितरण गर्न सुरु गरेको हो र अहिले आएर प्रेजेन्ट टाइममा नोबेल प्राइज 6 वटा क्षेत्रमा प्रदान गरिन्छ र त्यो 6 वटा क्षेत्र रहेको छ चिकित्सा, मेडिसिन, भौतिक, फिजिक्स, रसायन, केमिस्ट्री, शान्ति, पीस, साहित्य, लिटरेचर, अर्थशास्त्र, इकोनोमिक्स। यसरी यो 6 वटा क्षेत्रमा अहिले आएर नोबेल प्राइज प्रदान गरिन्छ भने सन् 1968 देखि मात्र यो अर्थशास्त्र, इकोनोमिक्स क्षेत्रमा नोबेल प्राइज प्रदान गर्न थालिएको हो। त्योभन्दा पहिला 5 वटा क्षेत्रमा यो 1, 2, 3, 4, 5 यो 5 वटा क्षेत्रमा मात्र नोबेल प्राइज प्रदान गरिन्थ्यो र यसपालिको नोबेल प्राइज शान्तिमा हैन पीसमा नोबेल पीस प्राइज कसलाई प्रदान गरियो भन्दाखेरि यो मैले यहाँनिर लेखेको छु WFP लाई। WFP भनेको वर्ल्ड फुड प्रोग्रामलाई। यो वर्ल्ड फुड प्रोग्राम UNO को एउटा अंग हो जसलाई हामी विश्व खाद्य कार्यक्रम भन्छौं। यसको अफिस नेपालमा पनि रहेको छ। किन प्रदान गरियो भन्दाखेरि त्यो पनि बुझ्नुपर्छ हामीले। भोकमरी हटाउनको निमित्त राम्रो काम गरे बापत यो WFP लाई यसपालिको नोबेल पीस प्राइज प्रदान गरेको हो र यो WFP को कुरा गर्दाखेरि यसको स्थापना 1961 मा भएको हो भने यसको मुख्यालय यानी कि हेड क्वार्टर रोम इटालीमा रहेको छ। त्यस्तै नोबेल प्राइज इन लिटरेचर साहित्यमा यसपालिको नोबेल प्राइज कसलाई प्रदान गरियो भन्दाखेरि लुइस ग्लुकलाई। लुइस ग्लुकलाई यसपालिको नोबेल नोबेल प्राइज इन लिटरेचर प्रदान गरेको हो साथीहरु। र यो लुइस ग्लुक चाहिँ अमेरिकी कवियत्री हुन्। अमेरिकी कवियत्री हुन् लुइस ग्लुक। र किन प्रदान गरियो भन्दाखेरि लुइस ग्लुकले सुरीली काव्यात्मक आवाजमा साहित्यको रचना गरेको कारणले उनलाई यसपालिको नोबेल प्राइज इन लिटरेचर प्रदान गरेको हो। र यो नाम कसरी याद गर्ने भन्दाखेरि लुइस ग्लुक यो ग्लुकबाट ग्लु बन्छ साथीहरु। ग्लुकबाट ग्लु बन्छ र ग्लु भनेको टाँस्ने कुरामा यो ग्लु भनेको बुकहरू टाँस्नलाई प्रयोग गरिन्छ र बुक भनेको केसँग सम्बन्धित रहेको छ भन्दाखेरि साहित्यसँग। र यो ग्लु भनेको ग्लुबाट ग्लु भनेको बुकलाई टाँस्ने कुरामा प्रयोग गरिन्छ र यो बुक भनेको साहित्यसँग सम्बन्धित छ। यस प्रकार हामीले यो ग्लुक शब्द देख्ने बित्तिकै यो साहित्यमा हैन उनले नोबेल प्राइज पाए भनेर सम्झिन सक्नुपर्छ हामीले। यो चाहिँ अमेरिकी कवियत्री हुन् साथीहरु। र एउटा मैले यहाँ नोट भनेर लेखेको छु। यो लुइस ग्लुकको कुरा गर्दाखेरि लुइस ग्लुकले एउटा प्रसिद्ध बुक लेखेको छ। त्यो बुकको नाम रहेछ एभर्नो। एभर्नो भन्ने बुक लुइस ग्लुकले लेखेको प्रसिद्ध बुक हो। कहिले लेखी भन्दाखेरि 2006 मा। त्यस्तै नोबेल प्राइज इन फिजिक्स यसपालिको भौतिक क्षेत्रमा 3 जनालाई यो नोबेल प्राइज प्रदान गरेको छ। त्यो 3 जना रहेको छ रोजर पेनरोज, रेनहार्ड गेजेल र एन्ड्रिया गेज। मैले यहाँनिर पर्सेन्ट लेखेको छु साथीहरु, ध्यान दिनु होला तपाईहरुले। यसपालिको भौतिक क्षेत्रमा जति नोबेल प्राइजको राशि रहेको छ त्यो राशि मध्ये 50% प्राइज यो रोजर पेनरोजलाई र बाँकी रहेको 50% प्राइज 25% र 25% यो रेनहार्ड गेजेल र एन्ड्रिया गेजलाई प्रदान गरिनेछ। त्यस्तै किन दियो त यिनीहरूलाई भन्दाखेरि
यो रोजर पेनरोजले ब्ल्याक होलको खोज र रहस्य पत्ता लगाएको कारणले उनलाई यसपालिको यो भौतिक क्षेत्रको नोबेल प्राइज प्रदान गरियो भने यो दुईजना रेनहार्ड गेजेल र एन्ड्रिया गेजले चाहिँ आकाशगंगाको मध्यमा हाम्रो जुन मिल्की वे ग्यालेक्सी रहेको छ त्यसको सेन्टरमा यो सुपर म्यासिभ ब्ल्याक होल रहेको रहस्य पत्ता लगाएको कारणले यो दुईजनालाई पनि भौतिक क्षेत्रमा नोबेल प्राइज प्रदान गरेको। अब नाम चाहिँ कसरी याद गर्ने भन्दाखेरि पहिला यो दुईटा नामहरू साथीहरू, यो गेजेल र यो गेज। यो गेजेल र गेज भनेको गजसँग नजिक रहेको शब्द छ र गज भनेको एस्क्यू गज फिजिक्समा प्रयोग गरिन्छ र फिजिक्सको वर्ड देख्ने बित्तिकै यो फिजिक्स यानी कि भौतिक क्षेत्रमा यो दुईजनाले नोबेल प्राइज पाए भनेर हामीले सम्झिन सक्नुपर्छ। यो रेनहार्ड गेजेल र एन्ड्रिया गेज कसरी सम्झिने भन्दाखेरि गज एस्क्यू गज फिजिक्समा युज हुन्छ र यो गजबाट भयो गेजेल र गेज, यो दुईटा भयो फिजिक्समा र बाँकी रहेको छ रोजर पेनरोज। अब रोजर पेनरोजलाई चाहिँ कसरी सम्झिने भन्दाखेरि यो मान्छेले जहिले पनि ब्ल्याक होलमा पेन फाल्थ्यो तर त्यो पेन कहिले पनि फर्केर आउँदैन थियो। आज फाल्यो फेरि भोलि फाल्यो हैन, अर्को दिन पनि फाल्यो, रोज रोज पेन फाल्दाखेरि उसले पत्ता लगायो भनेर के पत्ता लगायो भन्दाखेरि ब्ल्याक होलको छ भन्ने कुरा पत्ता लगायो भनेर सम्झिन सक्नुहुन्छ र त्यहाँबाट भयो रोजर पेनरोज र यस प्रकार तपाईहरुले यो तीनटा नाम पनि सम्झिन सक्नुहुन्छ। अब हामीसँग रहेको छ नोबेल प्राइज इन रसायन है, रसायन मिन्स केमिस्ट्री। यो टपिकबाट पक्कै पनि अब आउने परीक्षामा प्रश्न आउन सक्ने चान्सेस 99% रहेको छ साथीहरू। यहाँबाट एउटा प्रश्न आउँछ र त्यो एउटा प्रश्न पनि तपाईहरुले सल्भ गर्नुभयो भने 2 मार्क्स पाउनुहुन्छ। अब रहेको छ रसायन केमिस्ट्री क्षेत्रमा, रसायन केमिस्ट्री क्षेत्रमा नोबेल प्राइज दुईजनाले पाएको छ र त्यो दुईजना रहेको छ को यहाँ नाम लेखाउँदैछु। एउटा रहेको छ इमानुएल चार्पेन्टियर, इमानुएल चार्पेन्टियर यो चाहिँ फ्रान्सको हो भने अर्को रहेको छ जेनिफर डाउटन, जेनिफर डाउटन सरी, र यो जेनिफर डाउटन चाहिँ युएसए को रहेको छ। अब यिनीहरूले किन नोबेल प्राइज पाए भन्दाखेरि त्यो पनि म लेखाउँछु किन पाए नोबेल प्राइज। यिनीहरूले चाहिँ जिन एडिटिङको तरिका, जिन एडिटिङको तरिकाको खोज गरे वापत यो जिन एडिटिङलाई हैन, यो जिन एडिटिङलाई जिनोम एडिटिङ पनि भनिन्छ साथीहरू। र यो जिनको कुरा गर्दाखेरि प्रत्येक लिभिङ बिङहरुमा प्रत्येक जीवहरुमा जिन रहेको हुन्छ र जिनले जेनेटिक मेटेरियलहरु ट्रान्सफर गर्ने काम गर्छ र जिनको कुरा गर्दाखेरि त्यो जिनमा हुन्छ डीएनए, जिनमा हुन्छ डीएनए र डीएनए को स्ट्रक्चर यस्तो हुन्छ साथीहरू। यो हेलिकल स्ट्रक्चर हुन्छ र यहाँनिर हुन्छ डीएनए हुन्छ। यो डीएनए भनेको डीअक्सी राइबोन्युक्लिक एसिड हो, डीअक्सी राइबोन्युक्लिक एसिड हो। यो डीअक्सी राइबोन्युक्लिक एसिडले आमा बुवाको क्यारेक्टर छोराछोरीमा ट्रान्सफर गर्ने काम गर्छ र यसमा जिन कोडहरु हुन्छ र डीएनए मा 4 वटा जिन कोड हुन्छ। एउटा भयो एडेनिन, अर्को भयो थाइमिन, साइटोसिन र गुआनिन। यो 4 वटा कोड हुन्छ। यसलाई ए ले डिनोट गर्छ, यसलाई टी ले, यसलाई सी ले र यसलाई जी ले डिनोट गर्छ। यदि कुनै पनि मानिसमा हैन, कुनै पनि मानिसमा तपाईको जेनेटिक कुनै रोग छ भने
यो जिन कोडहरूलाई एडिट गरेर त्यो रोगलाई हटाउन सकिन्छ भन्ने कुराको खोज गरे बापत यो दुईजना इमानुएल चार्पेन्टियर र जेनिफर डाउडनलाई यसपालिको केमिस्ट्रीको नोबेल प्राइज प्रदान गरेको हो साथीहरू। र यसको नाम कसरी याद गर्ने? यो डिएनए डिएनएबाट डाउटन भनेर सम्झिन सक्नुहुन्छ तपाईहरूले। डिएनएबाट के रे डाउटन हुन्छ। त्यसपछि यो डिएनए को स्ट्रक्चर हेर्नुहोस्। यो डिएनए को स्ट्रक्चरमा यो कतिवटा यसको यो छेउ रहेको छ भएको हैन। यसको इन्ड कतिवटा रहेको छ हेर्नु त 1 2 3 4 यसको चारवटा इन्ड रहेको छ। म यो सम्झिनलाई नाम कसरी सकिन्छ हैन, चारवटा। अनि यो चारबाट भयो चार्पेन्टियर। यो डिएनए मा चारवटा इन्ड हुन्छ, चार्पेन्टियर नभए चारवटा बेस हुन्छ भने पनि सम्झिन सक्नुहुन्छ। त्यहाँबाट के भयो चार्पेन्टियर, इमानुएल चार्पेन्टियर र यो डिएनए को डबाट हुन्छ डाउटन। यो दुईटा नाम यसरी तपाईहरूले सम्झिन सक्नुहुन्छ। त्यही भएर जेनिफर डाउटन र यो इमानुएल चार्पेन्टियरलाई यसपालिको केमिस्ट्रीको नोबेल प्राइज प्रदान गरेको हो साथीहरू। अन्य अझ पनि जानकारी रहेको छ, इक्जाममा यो नामहरूले कन्फ्युजन गर्न सक्छ तपाईहरूलाई। त्यही भएर मैले यसरी भनेको हो। र प्रत्येक चोटि लोकसेवाले इक्जाम लिँदाखेरि यो नोबेल प्राइजबाट एउटा क्वेसन राखेको देखेछु मैले। त्यही भएर यो महत्त्वपूर्ण रहेको छ। अब रहेको छ चिकित्सा। चिकित्सा भनेको मेडिसिन र यसपालिको मेडिसिनमा नोबेल प्राइज 3 जना व्यक्तिलाई दिएको छ। र 3 जना व्यक्ति को रहेछ भन्दाखेरि 1 नम्बरमा रहेको छ हार्वे जे अल्टर। अर्को रहेको छ माइकल ह्युटन यो आधा हो। त्यसपछि 3 नम्बरमा रहेको छ चार्ल्स एम राइस। यसपालिको चिकित्सा मेडिसिन क्षेत्रमा यो हार्वे जे अल्टर, माइकल ह्युटन र चार्ल्स एम राइसलाई नोबेल प्राइज प्रदान गरेको छ। किन प्रदान गरियो भन्दाखेरि यो म लेखाउँदैछु, यिनीहरूले हेपाटाइटिस सी भाइरसको खोज गरे बापत। यो हेपाटाइटिस सी नाम गरेको भाइरसको खोज गरे बापत। यो भन्दा पहिला हेपाटाइटिस ए र बी भाइरसको खोज भइसकेको थियो र यो हेपाटाइटिस सी भाइरसको खोज भएको थिएन। त्यही भएर यो हेपाटाइटिस सी को ट्रिटमेन्ट गर्दाखेरि धेरै अप्ठ्यारो हुन्थ्यो साथीहरू। र यो हेपाटाइटिस सी ले लाग्ने रोगको नाम सर्होसिस हो। सर्होसिस डिजिज लागेर धेरै मान्छेहरू मर्ने गर्थे। र जब यो साइन्टिस्टहरूले यो हेपाटाइटिस सी भाइरसको खोज गरे, अब यसको उपचारमा सहयोग हुन्छ। त्यही भएर उनीहरूले गरेको योगदानले गर्दाखेरि मेडिसिन क्षेत्रमा यसपालिको यो 3 जनाले हार्वे जे अल्टर, माइकल ह्युटन र चार्ल्स एम राइसलाई नोबेल प्राइज प्रदान गरेको छ। नाम कसरी याद गर्ने भन्दाखेरि साथीहरू अलिक फनी छ, हेर्नुहोस्। माइकल ह्युटन भन्ने डाक्टर राइस खाएपछि, माइकल ह्युटन नाम गरेको डाक्टर राइस यानि कि भात खाएपछि अल्टर औषधि दिन्छ भनेर सम्झिन सक्नुहुन्छ तपाईहरूले। यो सम्झिनलाई मात्रै हो। माइकल ह्युटन नाम गरेको डाक्टरबाट भयो चिकित्सा हैन। राइस खाएपछि अल्टर औषधि दिन्छ भनेर तपाईहरूले यो 3टा नाम हार्वे जे अल्टर, माइकल ह्युटन, चार्ल्स एम राइस सम्झिन सक्नुहुन्छ। केही गरेर यो बिर्से पनि यो राइस, ह्युटन र अल्टर सम्झिनु भयो भने तपाईहरूले परीक्षामा त्यो सही आन्सरमा टिक गर्न सक्नुहुन्छ र त्यसले तपाईलाई 2 नम्बर दिलाउन सक्छ साथीहरू। अब लास्टमा रहेको छ अर्थशास्त्र। इकोनोमिक्स। यसपालिको अर्थशास्त्रमा 2 जनालाई नोबेल प्राइज प्रदान गरेको छ साथीहरू। एक जना रहेको छ पल आर मिलग्राम
मिलग्राम र अर्को रहेको छ रोबर्ट विल्सन। रोबर्ट विल्सन विल्सन यो दुईजना व्यक्तिलाई यसपालिको अर्थशास्त्रमा नोबेल प्राइज प्रदान गरेको छ। पल आर मिलग्राम र रोबर्ट विल्सनलाई। र यो नाम सम्झिनले के गर्ने भन्दाखेरि जुन देशमा धेरै मिल हुन्छ, मिल भनेको इन्डस्ट्रिज प्लस त्यसमा रोबोट हुन्छ, रोबोट मिल पनि छ र त्यसमा रोबोट पनि काम गर्ने छ भने त्यो मिलको उद्योगको प्रोडक्सन धेरै हुन्छ। प्रोडक्सन धेरै भयो भने हैन त्यहाँको अर्थशास्त्र, त्यो देशको अर्थशास्त्र बलियो हुन्छ। किनभने प्रोडक्सन धेरै भयो भने धेरै बिक्री हुन्छ, धेरै बिक्री भयो भने धेरै आम्दानी भयो, आम्दानी भइसकेपछि अर्थशास्त्र बलियो हुन्छ। सो यो दुईटालाई कसरी सम्झिने भन्दाखेरि मिल प्लस रोबोट, मिल र रोबोट भयो भने प्रोडक्सन धेरै हुन्छ अनि अर्थशास्त्र इकोनोमिक्स कन्डिसन राम्रो हुन्छ। सो हामीले सम्झिन सक्छौँ पल आर मिलग्राम र रोबर्ट विल्सन। यस प्रकार हामीहरूले यो 2020 को नोबेल प्राइजको विनरहरूको सबै नाम सजिलै याद गर्न सक्छौँ साथीहरू। र अब आउने परीक्षामा यहाँबाट पक्कै पनि एउटा प्रश्न देख्न पाइन्छ। त्यही भएर यो भिडियोलाई मिस नगर्नुहोला र यो सबै बाइहट गर्नुहोला साथीहरू। र यस्तै यस्तै जानकारीको लागि तपाईहरूले हाम्रो च्यानल स्मार्ट एजुकेसनल ट्रिकलाई सब्सक्राइब गर्नुहोला। भिडियो मन पर्यो भने शेयर गरिदिनुहोला। नमस्ते।